ग्यास दुवै हो। अब यो हेर्दाखेरि पहिला एउटा कुरा हामी क्लियर पारौँ लिक्विड र ग्यासको बारेमा। दुईटा भेसल छ, एउटा भेसलमा हामीले लिक्विड राख्यौँ र लिक्विड राख्दाखेरि हामीले लिक्विडले गर्दा यो एयर हो भनेदेखि यो लिक्विड हो भने यो लिक्विड नै छ, त्यति बेला हामीले के पाउँछ भने यहाँ फ्री सर्फेस पाउँछ र फ्री सर्फेसबाट के क्लियर हुन्छ भनेदेखि लिक्विडले एयर र लिक्विडको जुन यो फ्री सर्फेस छ यसलाई हामी इन्टरफेस भन्छौँ, इन्टरफेस। बट यो ग्यास छ भनेदेखि ग्यासको केसमा यो भेसलमा के छ, ग्यास भरिएको छ कि छैन त्यो कुरा हामीलाई थाहा हुँदैन। अनि त्यसपछि अर्को कुरा, जब हामी यसमाथि प्रेसर अप्लाई गर्छौँ, प्रेसर अप्लाई गर्दाखेरि यो फ्री सर्फेससँग प्रेसर अप्लाई गर्दाखेरि यो लिक्विड छ भने यो के हुन्छ अरे इनकम्प्रेसिबल, इनकम्प्रेसिबल। र इनकम्प्रेसिबलको मिनिङ के हो भनेदेखि यदि हामीले प्रेसर अप्लाई गर्यौँ भने के हुन्छ, लिक्विडको डेन्सिटीमा चेन्ज आउँदैन। के हुन्छ, लिक्विडको डेन्सिटीमा चेन्ज आउँदैन भने त्यस्तोलाई हामी भन्छौँ इनकम्प्रेसिबल लिक्विड। र यसलाई लेख्नु पर्यो भने हामी के लेख्न सक्छौँ भने डेन्सिटी इज कन्स्ट्यान्ट, कन्स्ट्यान्ट एट अल प्रेसर। जुनसुकै प्रेसरमा डेन्सिटी कन्स्ट्यान्ट भयो भने त्यस्तो लिक्विडलाई हामी इनकम्प्रेसिबल लिक्विड भन्छौँ। भनेपछि यसमा भोल्युम पनि के हुन्छ अरे कन्स्ट्यान्ट हुन्छ, भोल्युममा चेन्ज आउँदैन। त्यही भएर यो इनकम्प्रेसिबल भएकोले लिक्विडको युज हाइड्रोलिक ब्रेकमा युज हुन्छ अथवा पास्कल्स लको लिक्विडको रूपमा युज हुन्छ। हाइड्रोलिक प्रेस अथवा ब्रेक, ब्रेक अथवा के अरे लिफ्टको रूपमा हामी काम गर्न सक्छौँ लिक्विड युज गरेर। तर हामी के देख्छौँ भनेदेखि बट यति बेला यदि ग्यासमा हामीले यसरी प्रेसर अप्लाई गर्यो पिस्टनको हेल्पले, पी जुन यो परपेन्डिकुलर, यो पनि परपेन्डिकुलर भन्नुको मतलब फोर्स परपेन्डिकुलर टु फ्री सर्फेस एरिया, भनेपछि फोर्स परपेन्डिकुलर टु फ्री सर्फेस एरिया अप्लाई गर्यो भने यो के हुन्छ भने कम्प्रेस्ड हुन्छ, कम्प्रेस्ड हुन्छ। र यति बेला डेन्सिटी के हुन्छ अरे कम्प्रेस्ड भइसकेपछि डेन्सिटी के हुन्छ अरे चेन्ज। र डेन्सिटी चेन्ज भइदियो भने डियर स्टुडेन्ट्स त्यति बेला भोल्युममा पनि चेन्ज आउँछ। र यसको बेस्ट इक्जाम्पल हामी घरमा युज गरेको जुन ग्यास सिलिन्डर छ जहाँ चाहिँ के भरिएको छ एलपिजी ग्यास, लिक्विड पेट्रोलियम ग्यास भन्छौँ नि, लिक्विफाइड एलपिजी ग्यास जुन हामी युज गर्छौँ घरमा, त्यसमा के यो भएको छ भनेदेखि प्रेसर अप्लाई गरेको र सिलिन्डरमा ग्यास भरिएको हुन्छ र हल्का पनि खोल्नुभयो भने कस्तो आवाज आउँछ तपाईँहरूलाई, छुस्सा आवाज आइरहेको हुन्छ। भनेपछि लिक्विड र ग्यासको क्लियर भइसकेपछि अब डियर स्टुडेन्ट्स फ्लुइडलाई हामी पढ्नु पर्यो भने यदि भेसलको रिस्पेक्टमा, कसको कन्टेनरको रिस्पेक्टमा, यो कन्टेनर हो दुवै, यो भेसलहरू के हो रे कन्टेनर, र कन्टेनरको रिस्पेक्टमा यदि फ्लुइड रेस्टमा छ भनेदेखि त्यसलाई हामी कुन ब्रान्च अफ साइन्समा पढ्छौँ भने हाइड्रोस्ट्याटिक्समा। सो हाइड्रोस्ट्याटिक्समा फ्लुइड एट रेस्ट, फ्लुइड एट रेस्ट विथ रिस्पेक्ट टु इट्स कन्टेनर, कन्टेनरको रिस्पेक्टमा यो के हुन्छ अरे रेस्टमा हुन्छ। र त्यति बेला डियर स्टुडेन्ट्स यो जुन रेस्टमा हुन्छ लिक्विडहरू त्यसमा हामीले यो फ्री सर्फेससँग प्यारलल फोर्स अथवा टेन्जेन्सियल फोर्स अप्लाई गर्ने हो भनेदेखि यो लिक्विड के हुन्छ अरे डियर स्टुडेन्ट्स यसरी भेसल बाँधिदा मोसनमा आउँछ। तर पाइपहरूमा जति बेला लिक्विड हामी हाल्छौँ त्यति बेला यहाँ के अप्लाई गरे हुन्छ भनेदेखि प्यारलल फोर्स टु द फ्री यो लिक्विड सर्फेस, यो जुन लिक्विड सर्फेस प्यारलल फोर्स गरेपछि बल्ल यो के हुन्छ डियर स्टुडेन्ट्स फ्लो हुन्छ फ्रम वान पोइन्ट टु एनदर पोइन्ट। त्यति बेला आफ्नै वेटले गर्दा यो लिक्विड के हुन्छ अरे फ्लो हुन्छ। आफ्नै वेट भन्नुको मतलब तपाईँ हामीले यहाँ 10 लिटर पेट्रोल हाल्नु भएको छ नि, यहाँ पनि 10 लिटर पेट्रोल आउँछ भन्नुको मतलब आफ्नै वेटले गर्दा लिक्विड के हुन्छ, ग्यास हुन्छ, फ्लो हुन्छ डियर स्टुडेन्ट्स। अब यसको बारेमा अझै अब एक्जाममा आउने क्वेसनहरू सोध्यो भने यसको मतलब के भयो भने
प्यारलल फोर्स पर युनिट एरिया फ्लुइडमा हुँदैन। यदि भयो भने त्यसलाई हामी के भन्छौँ रे शियर स्ट्रेस। त यो शियर स्ट्रेस केमा हुन्छ डियर स्टुडेन्ट्स त्यो कुरा ध्यान दिनु पर्यो। फ्लुइडमा यो शियर स्ट्रेस हुँदैन, प्यारलल फोर्स बाइ एरिया हुँदैन, त्यही भएर यो एक ठाउँबाट अर्को ठाउँमा बग्दैन। जब हामी शियर स्ट्रेस अप्लाई गर्छौँ डियर स्टुडेन्ट्स फोर्स पर युनिट एरिया प्यारलल फोर्स अप्लाई गर्छौँ यो प्यारलल टु द सर्फेस, यसरी प्यारलल फोर्स अप्लाई गर्यो भने डियर स्टुडेन्ट्स त्यति बेला के हुन्छ अरे यो फ्लो हुन्छ। सो जाँचमा सोध्यो भने फ्लुइडसँग शियर स्ट्रेस हुन्छ कि हुँदैन भनेपछि नो, किन यो रेस्टमा बसिरहेको छ। यदि भयो भने के हुन्छ भने त्यति बेला यो के भइरहेको हुन्छ भने फ्लुइड फ्लो भइरहेको हुन्छ। त्यो कुराको बेस्ट एक्जाम्पलहरू हामी कहाँ पढिरहेको हुन्छ नि स्ट्रिम लाइन फ्लोमा पढिरहेको हुन्छौँ डियर स्टुडेन्ट्स, रिभरमा पढिरहेको हुन्छौँ, पानी पाइपबाट बग्यो भने त्यति बेला पढिरहेको हुन्छौँ, इक्वेसन अफ कन्टिन्युटीमा पढिरहेको हुन्छौँ। अनि त्यो कुराहरू चाहिँ हामी पछि हाइड्रोडाइनामिक्स भन्ने च्याप्टरमा भिस्कोसिटीमा पढ्छौँ। अब अगाडि बढौँ, स्क्रिनसट लिइदिनु होला। अगाडि गयो भने डियर स्टुडेन्ट्स तपाईँ हामी सबैलाई के जानकारी छ भने यदि पार्टीमा हामी गयो भने पहिला देख्नुभयो होला पार्टीमा हार्ड ड्रिङ्क्स दिँदाखेरि ग्लासमा दिन्छ त्यो ग्लासमा थोरै हार्ड ड्रिङ्क्स हाल्छ डियर स्टुडेन्ट्स, र त्यसपछि खाने मान्छेले के गर्छ भनेदेखि त्यो लिइसकेपछि त्यसमा या त पानी मिसाएर खान्छ या त के मिसाउँछ अरे त्यसमा आइस हाल्छ र मेल्ट भएपछि बिस्तारै खाने गर्छ डियर स्टुडेन्ट्स। त्यति बेला के हुन्छ कि जुन हार्ड ड्रिङ्क छ र त्यसमा यदि वाटर हाल्यो अथवा आइस हाल्यो भने त्यो के हुन्छ भने डाइल्युट हुन्छ, र त्यो डाइल्युट भएको जुन होमोजिनियस मिक्सचर छ त्यो खाने मान्छेले मजाले खाइरहेको हुन्छ पार्टीमा। भनेपछि त्यति बेला मिक्सर खाएको हो, त्यति बेला के खाएको मिक्सर खाएको। त्यस्तै लाइकवाइज के हुन सक्छ जस्तो हाम्रो एटमोस्फियरमा पनि के छ अरे एयरहरूको के छ अरे मिक्सर छ। अब अहिलेको एमाउन्ट हेर्ने हो भने सबभन्दा बढी नाइट्रोजन छ, त्यसपछि के छ अक्सिजन, त्यसपछि कार्बन डाइअक्साइड। यसरी धेरै पनि मिक्स गर्न सकिन्छ डियर स्टुडेन्ट्स। अब यति बेला जाने हो भने डियर स्टुडेन्ट्स यति बेला हामी एउटा कुरा के सम्झिराख्नु पर्यो भने एउटा मैले लेख्दैछु म्यान ड्रिङ्क्स वोडका भन्यो भने यसको मिनिङ के हो भने एम भनेको मास, डी भनेको डेन्सिटी अनि भी भनेको भोल्युम। यसबाट मास इज इक्वल टु के आउँछ डेन्सिटी इन्टु के आउँछ भोल्युम, र यहाँबाट डेन्सिटी क्याल्कुलेट गर्नु पर्यो भने मास बाई भोल्युम, र यहीँबाट फेरि हामीले भोल्युम क्याल्कुलेट गर्नु पर्यो भने मास बाई डेन्सिटी। यो रिलेसन थाहा पाइराख्यो भने हामीलाई यो क्याल्कुलेसन गर्न न्युमेरिकल गर्न सजिलो हुन्छ, र यसको एसआई युनिट पनि थाहा पाइराख्नु पर्ने हुन्छ डियर स्टुडेन्ट्स। र सिजिएस युनिट एसआईमा जाँदा केजी बाई मिटर क्युब र सिजिएसमा जाँदा यो डेन्सिटीको कुरा गरे हो, हामी डेन्सिटीको युनिटको कुरा गरे हो। सिजिएसमा जाँदा ग्राम बाई सिएम क्युब। र यसरी जानिसकेपछि अब हामी के पढ्छौँ भने इफ टू लिक्विड्स अफ मास इज m1 एन्ड m2 having density ρ1 and ρ2 respectively are mixed then density of mixture is given by। त्यति बेला हामी डियर स्टुडेन्ट्स यहाँबाट हेर्नुहोस् त डेन्सिटीको फर्मुला मास बाई भोल्युम छ भनेदेखि डेन्सिटी अफ मिक्सर जुन छ यो इज इक्वल टु मासको मासै लेख्छौँ, तर मासको अगाडि के थप दिन्छौँ भने टोटल मासेज। त्यसपछि भोल्युमको अगाडि पनि हामी के थप दिन्छौँ भने टोटल भोल्युम्स। र टोटल मासेज थपिसकेपछि टोटल मासमा हामीलाई अहिले गिभेनमा m1 प्लस m2 दुईटा मात्र दिएको छ। यदि तीनटा छ भने प्लस गर्न पाउनुहुन्छ, चारवटा धेरै दिएको छ भने सबै सम गर्न पाउनुहुन्छ। त्यस्तै भोल्युममा पनि सबैको रिस्पेक्टिभ भोल्युम एड गर्न पाउनुहुन्छ। र यसरी गरिसकेपछि अब मास र के दिएको छ डेन्सिटी दिएको छ भने भोल्युमलाई कन्भर्ट गर्नु पर्यो भने हामी भोल्युमको ठाउँमा के लेख्छौँ भने मास बाई डेन्सिटी लेख्छौँ। सो यहाँ के हुन्छ भनेदेखि m1 प्लस m2 अनि भोल्युमको ठाउँमा m1 बाई ρ1 प्लस m2 बाई ρ2। अब यो मास र डेन्सिटी दिएको बेलामा, तर जति बेला यसमा क्वेसन स्पेशल केस आउँछ मास दुवैको सेम छ, यति बेला यो दुवैको मास सेम भयो भने यो दुईटै मासलाई हामी के मान्छौँ भने m मान्यो भने त्यो केसमा हामीले हेर्दाखेरि के आउँदो रहेछ भने डेन्सिटी अफ मिक्सचर, यहाँबाट डेन्सिटी अफ मिक्सचर इक्वल्स टु मास, यसको ठाउँमा पनि हामी m राख्छौँ, यसको ठाउँमा पनि m राख्छौँ, यसको ठाउँमा पनि m राख्छौँ, यसको ठाउँमा पनि m राख्छौँ। सो माथिको कति हुन्छ अरे ट्वाइस m,
तलको के हुन्छ m कमन आउँछ र बाँकी 1/ρ1 प्लस 1/ρ2 हुन्छ। क्लियर भएन भने यहाँ म लेखिदिन्छु m प्लस m/ρ1 प्लस m/ρ2 आएको हो र यो दुईटाको सम यो 2m आएको हो र यो m र यो m यहाँ कमन आएको हो यसरी र m काटेपछि डियर स्टुडेन्ट्स के आउँछ भने 2 को 2 हुन्छ माथि तल ρ1 र ρ2 एलसीएम आयो भने यहाँ के हुन्छ ρ2 प्लस ρ1 हुन्छ जुन तलमा ρ1 र ρ2 छ त्यो माथि ल्यायो भने के देख्यो भने 2 प्रोडक्ट अफ डेन्सिटी बाई सम अफ डेन्सिटी आयो र यो रिलेसन डेन्सिटी अफ मिक्सरलाई हामी के भन्छौँ भनेदेखि हार्मोनिक मिन अफ डेन्सिटी अफ लिक्विड्स सम्झिराख्नु पर्यो। सो अब ध्यान के दिनु पर्यो भने यदि मास सेम रहेछ युज भएको रहेछ भने दुईटा लिक्विडलाई मिक्स गरिएको छ अथवा दुईटा ग्यासलाई मिक्स गरिएको छ भने त्यति बेला डेन्सिटी अफ मिक्सर क्याल्कुलेट गर्नु पर्यो भने 2 प्रोडक्ट बाई के हुन्छ अरे सम हुन्छ। अब यसबाट क्वेशन आयो भने क्वेशन के हुन्छ हेर्नु ध्यान दिएर यहाँ क्वेशन छ यहाँ क्वेशन what is the resultant density of mixture of two substances A and B having density 8 kg per meter cube and 4 kg per meter cube respectively if 1 kg of both are mixed। त्यति बेला मास के छ रे यति बेला मास के छ रे सेम छ मास सेम भयो भने भर्खर हामी डेन्सिटी अफ मिक्सर क्याल्कुलेट गर्नु पर्यो भने 2 प्रोडक्ट बाई सम सिक्यौं 2 प्रोडक्ट बाई के सिक्यौं सम जसलाई हामी हार्मोनिक मिन भन्यौं र 2 प्रोडक्ट बाई सम भयो भने एउटा डेन्सिटी कति छ डियर स्टुडेन्ट्स 8 छ अर्को कति छ 4 छ अनि सममा 8 प्लस 4 गर्यो भने कति आउँछ 12 आउँछ र 12 मा जाँदाखेरि 4 3 जा 12 आउँछ। अब 8 2 जा 16 हुन्छ 16/3 गर्यो भने डिवाइड गर्यो भने 3 ले 16 लाई डिवाइड गर्यो भने 5 3 जा 15 आउँछ बाँकी हुन्छ 1 डेसिमल राख्नलाई 0 राख्यो भने 10 हुन्छ 10 को लाई 3 ले डिवाइड गर्यो भने डेसिमल पछि 10 लाई 3 ले जान्छ एउटैले मिलिरहेछ भने अर्को गर्नु परेन। सो हामीले के ध्यान दिनु पर्यो भने जति बेला मास इक्वल छ त्यति बेला 2 प्रोडक्ट बाई सम हुन्छ र यसरी हामी क्याल्कुलेट गर्न सक्छौं भनेपछि यसरी सजिलो तरिकाले क्वेशन आउँछ जुन क्वेशन तपाई हामीले डिवाइड गर्दा अहिले के देखिरहेछौं भने 54 सेकेन्ड मात्रै पाइन्छ रिड गरेर तर अब अलिकति टाइम लाग्यो भने अरुमा घटाउनु पर्छ टाइम। त्यस्तै if two liquids of volume V1 and V2 having densities ρ1 and ρ2 respectively are mixed then density of mixture is given by। अब के भनेको छ भन्देखि हामीलाई भोल्युम र डेन्सिटी दिएको छ सो डेन्सिटी अफ मिक्सर क्याल्कुलेट गर्नु पर्यो भने फर्मुला हामीले के पढ्यौ टोटल मास बाइ टोटल भोल्युम तर मास गिभेन छैन त मासलाई लानु पर्यो भने डेन्सिटी इन्टु भोल्युम प्लस डेन्सिटी इन्टु भोल्युम अनि बाइ के हुन्छ V1 प्लस V2 यो फर्मुला आउँछ हाम्रो। अब यही केसमा फेरि स्पेशल केस आउँछ जति बेला भोल्युम कन्स्टेन्ट हुन्छ अथवा सेम हुन्छ त्यो केसमा डेन्सिटी अफ मिक्सर क्याल्कुलेट गर्नु पर्यो भनेदेखि यो केसमा हामी के गर्छौं नि V1 भोल्युम सेम छ सो V1 V2 को ठाउँमा हामी ρ1V प्लस ρ2V लेख्न पाउँछौं V1 र V2 को ठाउँमा अनि यो V1 V भयो भनेपछि यसबाट V कमन आयो भने ρ1 प्लस ρ2 बाइ 2V हुन्छ V क्यान्सल भयो भने ρ1 प्लस ρ2 बाइ 2 हुन्छ। यसको मतलब हेर्नु त माथि डेन्सिटी अफ मिक्सर क्याल्कुलेट गर्दा अहिले माथि हेर्दाखेरि के छ भने ρ1 ρ2 दुईटा डेन्सिटी छ भने त्यति नै भ्यालुले डिवाइड गरेको छ। यदि 3 वटा भएको भए 3 ले डिवाइड गर्ने 4 वटा भयो भने 4 ले डिवाइड गर्ने भनेपछि यसरी आउनेलाई हामी के भन्छौं भन्देखि अर्थमेटिक मिन अफ द डेन्सिटी अफ टु लिक्विड्स भन्छौं। त एक्जाममा यसरी तपाईलाई क्वेशन हामीले गरायौं यसबाट कुनै पनि क्वेशन आउन सक्छ आइरहेको छ। अब अगाडि बढ्यो भने डियर स्टुडेन्ट्स स्क्रिन शट लिनु होला। सेकेन्ड स्लाइड चाँडै गर्नुस् है फेरि मलाई यसरी पछाडी गयो भने गाह्रो हुन्छ टाइम भ्याउँदैन अमरेश जी फास्ट। ओके अगाडि बढौं।
यो भाइले सोध्दै थियो एकजनाले कि कुन क्लास हुँदैछ सर, यो हाइड्रोस्ट्याटिक्सको क्लास हुँदैछ डियर स्टुडेन्ट्स। अगाडि बढौँ। अब हेर्नुस्, अब नयाँ कुरा कहिलेकाहीँ जाँचमा आइरहेको हुन्छ जुन चाहिँ आर्किमिडिज प्रिन्सिपललाई युज गरिएको छ। आर्किमिडिजको बारेमा कुरा गर्नु पर्यो भने पहिला हामी आर्किमिडिज प्रिन्सिपलकै कुरा गर्छौँ। आर्किमिडिज प्रिन्सिपल जहिले पनि फ्लुइडको लागि अप्लाई हुन्छ भनेपछि यो लिक्विडमा पनि हुन्छ एन्ड ग्यासमा पनि हुन्छ, केमा हुन्छ, आर्किमिडिज प्रिन्सिपल। अब यो भनेको के हो त? इट स्टेट दैट व्हेन अ बडी इज इमर्स इन अ लिक्विड completely or partially there appears loss in weight of the body which is equal to the liquid displaced by that body. यसको मिनिङ के हो भने हामी एउटा बडी लियौं र यो बडीको भोल्युम VV छ र यसको मास MV छ, वेट चाहिँ WB छ भनेपछि यति बेला डेन्सिटी अफ यसको ρB छ भने यो एयरमा छ भनेदेखि अब यसको वेट एयरमा लिँदाखेरि यो WB जुन लेख्यो वेट इन एयर, यो एयरमा वेट जुन लेख्यो माने यो 60 ग्राम छ। अब यसलाई हामीले पानीमा डुबायो, यो पानी थियो। अब पानीमा डुबाइसकेपछि यसलाई मानौ सपोज अहिले बुझ्नको लागि हामी कम्प्लिटली पानीमा राख्यौं। पानीमा राख्दा यति जुन भोल्युम छ यो भोल्युम अफ डिस्प्लेस्ड वाटर कसले गर्या? भोल्युम अफ बडीले गर्या। यो सबै के छ रे? पानी भित्र छ बडी। यो वाटर हो र वाटरको डेन्सिटी तपाई हामी सबैलाई थाहा छ ρW मानौ र जसलाई SI मा हामी कति मान्छौं भने 1000 kg बाइ मिटर क्यूब भनेको पर मिटर क्यूब, अथवा CGS मा लियो भने 1 CGS मा डेन्सिटी अफ वाटर कति हुन्छ? 1 ग्राम पर सेन्टिमिटर क्यूब। याद राख्नु पर्यो, हामीलाई चाहिन्छ भनेपछि यति बेला भोल्युम अफ डिस्प्लेस्ड वाटर आयो डियर स्टुडेन्ट्स र यो जति बेला पानीमा गयो त्यति बेला यसको वेट के छ रे? वेट इन वाटर छ भनेदेखि वेट इन वाटर र यो कति लियो भने 40 ग्राम भनेपछि त्यति बेला हामीले के पाउँछौं भनेदेखि के भनिरहेछ भने डुबाइदियो भने के हुन्छ? वेट अफ द बडी व्हिच इज लस भयो। कति लस भयो त? लस अफ वेट निकालौं। त यसमा जाँदाखेरि डियर स्टुडेन्ट्स लस अफ वेट इन अ बडी हेर्दाखेरि कति आयो त? 60 एयरमा थियो, वाटरमा कति छ? 40 र यो के छ रे? ग्राम छ भनेपछि झन्डै झन्डै कति ग्राम आयो? 20 ग्राम र यो बराबरको हामीलाई के आउँछ रे? अफ थ्रस्ट आउँछ। के आउँछ? अफ थ्रस्ट आउँछ। के भनिरहेछ? व्हिच इज इक्वल टु द लिक्विड डिस्प्लेस्ड बाइ द बडी। अब यो जुन लिक्विड छ यसको वेट त यसलाई हामी यसबाट लिक्विडको वेट निकाल्ने हो भने डियर स्टुडेन्ट यो लिक्विडको वेट निकाल्ने हो भने VW ρW G गर्यो भने यो वेट आउँछ र वेट आइसकेपछि यसलाई हामी अफ थ्रस्ट भन्छौं। यसको मिनिङ के देखियो भनेदेखि अफ थ्रस्ट भन्नाले के हो भने वेट अफ द लिक्विड डिस्प्लेस्ड बाइ द बडी हो। अफ थ्रस्ट भनेको वेट अफ द लिक्विड डिस्प्लेस्ड बाइ द बडी हो र त्यति बेला हामीले लस इन वेट अफ द बडी इन लिक्विड, लस इन वेट अफ द बडी इन द लिक्विड निकाल्नु पर्यो भने जुन लस आयो त्यो के हुन्छ भने रियल वेट माइनस के हुन्छ रे? लस आउँदाखेरि यो लस इन वेट अफ द बडी इन लिक्विड। ध्यान दिउँ है, लस इन वेट कति आयो त? बडीमा 20 ग्राम आयो। कति लस आयो? 20 ग्राम आयो। त्यो कुरा चाहिँ केसँग इक्वल हुन्छ भने अफ थ्रस्टसँग। केसँग इक्वल हुन्छ भनेदेखि अफ थ्रस्टसँग। यो चाहिँ डिस्प्लेस्ड वेट र यो इक्वल भयो, यहाँसम्म इक्वल भयो, यहाँसम्म ध्यान दिनु है। अफ थ्रस्ट भन्नाले लस इन वेट अफ द बडी इन लिक्विड, त्यसपछि वेट अफ द लिक्विड डिस्प्लेस्ड बाइ द बडीलाई पनि हामी के भन्छौं रे? अफ थ्रस्ट नै भन्छौं। अनि त्यो क्याल्कुलेट गर्ने बेलामा हामीले के गर्छौं भने रियल वेट भनेको वेट इन एयर, वेट इन एयर माइनस अफ थ्रस्ट गर्यो भने त्यसैलाई हामी के भन्छौं रे? एपरेन्ट वेट भन्छौं र यो एपरेन्ट वेट भनेकै के हो रे? लस इन वेट अफ द बडी इन के हो रे? लिक्विड हो हैन। वेट इन के हो रे? वाटर। वेट इन वाटरलाई हामी के भन्छौं? एपरेन्ट वेट भन्छौं। वेट इन वाटरलाई हामी के भन्छौं भने एपरेन्ट वेट भन्छौं। सो एपरेन्ट वेट इज इक्वल टु रियालिटीमा के हो यो भने वेट इन वाटर, वेट इन वाटर र यसलाई हामी रियल वेट माइनस अफ थ्रस्ट भन्छौं। र कहिलेकाहीँ फर्मुला निकाल्नु पर्यो भने यो MB G माइनस MWG लेख्छौं। ध्यान दिनु होला, यो काम लाग्छ। अनि भोल्युम B ρB G माइनस A सरी
एकैछिन जस्ट अ मिनट। यो मास बी छ र यो भी छ भने यसलाई हामी भोल्युम बी डेन्सिटी बी जी माइनस भोल्युम डब्लु रो डब्लु जी लेख्छौँ र जति बेला टोटली इमर्स छ त्यति बेला यो भोल्युम अफ डिस्प्लेस्ड भोल्युम अफ बडीसँग इक्वल हुन्छ र यो कन्डिसनमा हामी यसलाई के लेख्न सक्छौँ भने भोल्युम रो बी जी जी माइनस भी रो डब्लु जी लेख्न सक्छौँ र दुवैबाट भी र जी कमन आउँछ, जी पनि कमन आउँछ भनेपछि भी जी कमन आयो भने डिस्टेन्स रो बी माइनस रो डब्लु हुन्छ। याद राख्नु होला, यो चाहिँ के हो रे एपरेन्ट वेट। यसरी फर्मुला आउँछ, स्क्रिनशट लिदिनु होला प्लिज। सो क्लियर के भने मैले फ्रेङ्कली फेरि सुन्नुस् है, पहिला एयरमा वेट 60 ग्राम हुन्छ, पछि वाटरमा डुबायो भने 40 ग्राम हुन्छ। यसको मतलब वाटरमा लग्यो भने के भयो रे लस भयो। किन लस भयो भने जति बेला यो वाटरमा डुबायो भने बडीले के दिन्छ रे यहाँ डाउनवर्ड फोर्स लाउँछ जसलाई हामी एक्सन भन्छौँ र त्यति बेला यो लिक्विडले के गर्छ भने यही अपवर्डतिर यसलाई के दिन्छ रे फोर्स अप्लाई गर्छ, एक्सनसँग रियाक्सन इक्वल हुन्छ, न्युटन थर्ड लले सिकाएको। र त्यति बेला माथितिर जुन फोर्स लाग्छ रिजल्टेन्ट फोर्स, त्यो फोर्सको नाम के हो त अपथ्रस्ट। अपथ्रस्टले गर्दा बडीको वेटमा के आएको रे लस आएको र त्यो लस आउने बेलामा के हुन्छ जुन यो वेट इन वाटर छ त्यसलाई हामी के भन्छौँ त एपरेन्ट वेट भन्छौँ र एपरेन्ट वेटको बेलामा वेट रियल वेट माइनस के हुन्छ अरे अपथ्रस्ट। रियल वेट भनेको एयरमा हो, अपथ्रस्ट भनेको के हो ड्यू टु वाटर हो। र यो कुराको कन्सेप्ट हेर्दा आर्किमिडिज प्रिन्सिपलले के गरेछ भनेदेखि देख्दाखेरि डिफाइन गर्यो। कसलाई डिफाइन गर्यो आर्किमिडिजबाट या आर्किमिडिज साइन्टिस्टले के डिफाइन गर्यो भने अपथ्रस्ट। सो डिफाइन आर्किमिडिज डिफाइन अपथ्रस्ट र अपथ्रस्ट भनेको अपवर्ड फोर्स हो, डाउनवर्ड होइन। अपथ्रस्ट भनेको अपवर्ड फोर्स हो र यसको बारेमा अझै अलिकति क्लियर गर्छु म अर्को यहाँ क्वेसनमा। सो स्क्रिनशट लिदिनुस् त। अब स्क्रिनशट लिइसकेपछि डियर स्टुडेन्ट्स हामी के गर्छौँ भनेदेखि यति बेला अझै ध्यान दिएर सुनौ। जति बेला बडी एयरमा थियो, भोल्युम अफ बडी इन एयर थियो यो, र त्यसपछि यसलाई हामीले के गर्यौँ भने भेसलमा भएको जुन यो वाटर छ वाटरमा राख्यौँ। यति बेला यो वाटरमा छ, यो भोल्युम अफ बडी हो र यति बेला जुन डिस्प्लेस वाटर छ यसलाई हामी भिभी र यसलाई सीएम मान्यौँ, होल सिङ्क भनेको मान्यौँ। अब यस्तो केसमा दुईटा कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ। डिफाइन गरेको छ रिलेटिभ डेन्सिटी एउटा, यो डेन्सिटी भनेको दुईटा कुनै पनि बडीको डेन्सिटीको रेसियोलाई हामी रिलेटिभ डेन्सिटी भन्छौँ। कुनै पनि दुईटा बडीको डेन्सिटीको रेसियोलाई हामी के भन्छौँ रिलेटिभ डेन्सिटी। सो यसमा के छ रिलेटिभ डेन्सिटी अफ फर्स्ट बडी विथ रिस्पेक्ट टु सेकेन्ड बडी र यसैमा हामी डेन्सिटी अफ मानव मर्करी फर्स्ट बडीलाई लियौँ र सेकेन्ड बडीलाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस लियो भने त्यति बेला ध्यान दिनु होला यसको ठाउँमा हामी यसलाई रिलेटिभ डेन्सिटी भन्यो भने यसैलाई हामी स्पेसिफिक ग्राभिटी पनि भन्छौँ जसलाई हामी यसले डिनोट गर्न सक्छौँ। सो ध्यान दिनु पर्यो रिलेटिभ डेन्सिटी भनेको कुनै पनि दुईटा बडी डिफरेन्ट बडीको डेन्सिटीलाई हामी रिलेटिभ डेन्सिटी भन्छौँ र त्यसमा के हुन सक्छ भने मर्करीको डेन्सिटी बाइ के हुन सक्छ डेन्सिटी अफ वाटर भयो भने त्यो केसमा डियर स्टुडेन्ट्स यसलाई हामी स्पेसिफिक ग्राभिटी भन्न पनि सक्छौँ र भन्छौँ। भनेपछि रिलेटिभ डेन्सिटी र स्पेसिफिक ग्राभिटी न्युमेरिकली दुईटै इक्वल हो, म्याथमेटिकली हेर्दाखेरि दुईटै इक्वल हो र यस्तो बेलामा दुईटै डेन्सिटीको रेसियो भएकोले दुईटै के हुन्छ युनिटलेस एज वेल एज के हुन्छ भने डाइमेन्सनलेस। र यो कुरा क्लियर भइसकेपछि बल्ल हामी के गर्छौँ अर्को कुरामा क्लियर गर्न गइरहेछौँ। स्पेसिफिक ग्राभिटी मजाले बुझ्नुभयो भने त्यसपछि स्पेसिफिक ग्राभिटीको डिफिनेसन के आयो भनेदेखि रियालिटीमा यहाँबाट हेर्दाखेरि स्पेसिफिक ग्राभिटी इज इक्वल टु डेन्सिटी अफ बडी बाई डेन्सिटी अफ वाटर, जुन बडी चाहिँ पानीभित्र छ। अब यसलाई जस्तो यस्तो क्वेसन आयो अ बडी वेट 60 ग्राम इन एयर एन्ड 40 ग्राम इन वाटर, द स्पेसिफिक ग्राभिटी अफ द बडी क्यालकुलेट गर्न भन्यो। अब हामीलाई त मास दिएको छ त मास भनेको यो वेट भनेको ग्रामले गर्दा हामीले मास थाहा पायो। अब वेटैमा कन्भर्सन गर्ने भने कसरी गर्ने त सबभन्दा पहिले डेन्सिटी अफ बडी बाई डेन्सिटी अफ वाटर भनेको स्पेसिफिक ग्राभिटी हो भने
यसलाई v ले मल्टिप्लाई गरौँ र वेटमा लानु छ भने g ले पनि गर्नु पर्यो। ध्यान दिनु है, यहाँ गरेको छ। अनि त्यसपछि जसको डेन्सिटी गिभेन छ उसैको भोल्युम बनाइदिनुस् मजाले। के भने मैले जसको डेन्सिटी छ उसैको के बनाउनु पर्यो, भोल्युम बनाएपछि यो के हो, माथिको हेर्नुस् त, मास अफ अ बडी आयो, डेन्सिटी अफ बडी इन्टु भोल्युम अफ बडी। मास अफ अ बडी भनेको डेन्सिटी अफ बडी इन्टु भोल्युम अफ बडी। अनि त्यस्तो तल हेर्नुस् त फेरि मास अफ डिस्प्लेस्ड वाटर भनेको भोल्युम अफ डिस्प्लेस्ड वाटर इन्टु डेन्सिटी अफ वाटर। सो तल लेख्न पायो हामीले मास अफ डिस्प्लेस्ड वाटर इन्टु डेन्सिटी अफ वाटर, यो स्पेसिफिक ग्राभिटी इज इक्वल। र यसैलाई हामी के लेख्न पायो, वेट बाई के लेख्न पायो, अफ थ्रस्ट। अब वेट भनेको पनि थाहा छ, अफ थ्रस्ट भनेको पनि थाहा छ, त यसबाट हामीले के पत्ता लगायो भने वेट भनेको वेट इन एयर हो, वेट इन एयर हो। अनि अफ थ्रस्ट भनेको लस के आयो त, लस अफ वेट के आयो। अफ थ्रस्ट भनेको के हो त, हामीले वेट अफ डिस्प्लेस्ड वाटर बाई द बडी हो, त्यो भनेको लस अफ अ वेट इन वाटर। लस अफ अ वेट इन वाटर भनेको के हो त, वेट इन एयर, वेट इन एयर माइनस वेट इन के हुन्छ, वाटर। अनि अब ध्यान दिनुस् त, यो क्वेशन यदि 60 ग्राम यहाँ माथि दिएको छ, 60 ग्राम छ, तर वेटमा लानु पर्यो भने जी ले मल्टिप्लाई गर्ने हो। त्यस्तै वेट इन एयर 60 ग्राम छ भने 60 ग्रामलाई वेटमा लानु पर्यो भने जी ले मल्टिप्लाई गर्ने हो। वेट इन वाटर कति छ, 40 ग्राम छ, सो 40 लाई मैले जी ले मल्टिप्लाई गर्ने वेट आउँछ, र जी कमन लियो भने काटिन्छ, र बाँकी के हुन्छ अरे 60 बाई कति हुन्छ, 60 बाई कति हुन्छ, ध्यान दिएर भन्नु होला 20, र यो काट्यो भने कति आयो आन्सर 3। सो फास्ट गर्न सकिन्छ डियर स्टुडेन्ट्स, के गर्न सकिन्छ, वेट अफ द बडी इन एयर बाई वेट अफ द डिस्प्लेस्ड वाटर। त्यस्तै यो के छ अरे, वेट डब्लु नोटलाई हामीले वेट इन एयर मानेको छ, यसलाई वेट इन वाटर मानेको छ भनेपछि फास्ट पनि गर्न सकिन्छ। यदि जी क्यान्सिलै हुने हो भने 60 बाई के हुन्छ, 60 माइनस 40 द्याट इज कति आउँछ 20, यसले काट्दा 0, यो 3, फास्ट गर्न सक्छौँ अब हामी। सो ध्यान दिनुपर्ने कुरा के छ भने, तपाईँले स्पेसिफिक ग्राभिटी क्यालकुलेट गर्दै हुनुहुन्छ अथवा रिलेटिभ डेन्सिटी क्यालकुलेट गर्दै हुनुहुन्छ भने त्यति बेला के ध्यान दिनु पर्यो भने, सबभन्दा पहिले स्पेसिफिक ग्राभिटी लेखिसकेपछि डेन्सिटी, जसको डेन्सिटी दिएको छ उसको डेन्सिटीलाई वाटरको डेन्सिटीले डिभाइड गरिदिने, छर्लङ्ग हुन्छ। अब अगाडि बढ्दाखेरि यसैमा तपाईले भन्नु होला, जब यो बडीलाई पानीमा डुबाउनु भयो त्यति बेला हेर्नुस् त, डाउनवर्ड यो बडीले पानीमा फोर्स हान्छ, त्यसलाई हामी एक्सन भन्छौँ। र जति बेला यो फोर्स एक्सन हान्यो त्यो लिक्विडले पनि यसलाई छोड्दैन नि, लिक्विडले पनि यसलाई रियाक्सन फोर्स दिन्छ नि। सो अपवर्ड फोर्स जुन रियाक्सन फोर्स छ त्यसलाई नै हामी के भन्छौँ अरे, अपथ्रस्ट भन्छौँ। तर थ्रस्ट भन्नाले अहिले एकजना स्टुडेन्टले मलाई यहाँ कमेन्ट गर्नु भएको छ, थ्रस्ट भन्नाले मान्नु कुनै एउटा बोतल छ र बोतलमा यसरी पानी राख्नु भएको छ, यो बोतलमा यसरी पानी राख्नु भएको छ भनेदेखि अब यो बोतललाई तपाईले, यो बोतलमा भएको यो पानी जुन छ यो सबै सर्फेसमा यसरी फोर्स हान्छ भने, यसरी सबै सर्फेसमा फोर्स हान्छ भनेदेखि यो सबै फोर्स, यो जति पनि फोर्स छ यो जम्मै फोर्स हानिरहेछ परपेन्डिकुलर टु द सर्फेस, त्यो फोर्सलाई हामी के भन्छौँ भने थ्रस्ट भन्छौँ। सो थ्रस्ट चारैतिर लाग्छ, सराउन्डिङमा लाग्छ, अल डिरेक्सनमा, सराउन्डिङको अल डिरेक्सनमा लाग्छ, यो सराउन्डिङ भन्नु मतलब अल डाइरेक्सनमा लाग्छ। र यति बेला एउटा बेस्ट एक्जाम्पल म के दिन चाहन्छु भने, यदि तपाईँ पानीको बोतलमा पालै पाल पार्नुभयो र त्यसपछि त्यसलाई कुनै ठाउँबाट थिच्नुभयो र त्यो होलबाट पानी निस्केछ भनेदेखि, त्यो होलबाट जुन पानी निस्केछ त्यति बेला तपाईँले थ्रस्ट अप्लाई गर्नुभएको छ, त्यति बेला तपाईँले पास्कल्स लमा प्रेसर इक्वल्स टु थ्रस्ट बाई एरिया लेख्न पाउनुहुन्छ। यति क्लियर भयो। अब जाँचमा क्वेसन आउने भनेको कस्तो, अर्को क्वेसन पनि आउँछ, एउटा क्वेसन यस्तो आउँछ। अब अर्को क्वेसनको लागि हामीले अहिले भर्खर स्लाइड के गर्यौं भनेदेखि अगाडि बढायौं, स्लाइड अगाडि बढाउँदाखेरि अर्को टाइपको क्वेसन के आउँछ डियर स्टुडेन्ट्स, यसबाट अगाडि बढाउँ त। जुन यो थ्रस्ट हामी क्याल्कुलेट गर्यौं त्यसलाई बायन्सी पनि भन्छ अथवा बाइन्ड फोर्स पनि भनिन्छ, बायन्सी पनि भनिन्छ, बाइन्ड फोर्स पनि भनिन्छ। र यो सबै अफ थ्रस्ट हो, यो अफ थ्रस्ट हो, यो अफ थ्रस्ट हो। र अफ थ्रस्टको बेलामा हामीले भर्खर के क्याल्कुलेट गर्यौं भनेदेखि भोल्युम अफ डिस्प्लेस्ड वाटर, डेन्सिटी अफ वाटर इन्टु जी भन्यौं। अब अर्को कुरा अझै क्लियर गर्नलाई, यदि तपाईँ हामीले बडीलाई पानीमा डुबाउनु भयो भने भोल्युम अफ अ बडी यो पानी भित्र छ या लिक्विड भित्र छ या ग्यास भित्र छ भने त्यति बेला हामी के पाइरहेको हुन्छ भने, यो जति भोल्युम पानी भित्र छ, जति भोल्युम पानी भित्र छ त्यति नै भोल्युम अफ के हुन्छ अरे डिस्प्लेस्ड वाटर हुन्छ।
अब अर्को केस लियो भने मान्नु यति बेला यो बडी लिनुभयो भने यति बेला यति भित्र मात्रै छ, ल हेर्नु त यति पार्ट मात्रै भित्र छ, यति बेला यही भोल्युम बराबरको के हुन्छ भनेदेखि वाटर डिस्प्लेस हुन्छ, जसलाई हामी भोल्युम इनसाइड भन्छौँ। र यो भोल्युम इनसाइड हेर्दाखेरि टोटल भोल्युम जुन बडीको छ त्योभन्दा लेस छ। त यो केसमा यो कम्प्लिटली डुबेको हो, यो चाहिँ पार्सियली डुबेको हो। सो पार्सियली डुबेको बेलामा भोल्युम इनसाइड भन्नु पर्छ, किनकि अलिकति सजिलो हुन्छ, किनकि टोटल भोल्युमसँग इक्वल छैन। छैन भने त्यस्तो केसमा हामी यसलाई के लेख्न सक्छौँ भने भोल्युम अफ डिस्प्लेस वाटरको ठाउँमा भोल्युम इन डेन्सिटी अफ वाटर इन्टु जी पनि लेख्न सक्छौँ। र यसैलाई लेख्नु पर्यो भने हामी मास अफ डिस्प्लेस वाटर इन्टु जी पनि लेख्छौँ। सो अब क्वेसनहरू कसरी आउँछ या के आउँछ पहिला डिस्क्रिप्सन हेरौँ। अफ थ्रस्ट इन डिपेन्ड केमा मास अफ द बडी, साइज, डेन्सिटी एक्सेट्रा, एक्सेप्ट भोल्युम अफ द बडी इनसाइड द फ्लुइड। भोल्युममा त डिपेन्ड गर्छ। सो अफ थ्रस्ट डाइरेक्टली प्रोपोर्सनल टु, यो डाइरेक्टली प्रोपोर्सनल हो टु भोल्युम इनसाइड। अनि अफ थ्रस्ट डिपेन्ड्स अन द नेचर अफ द फ्लुइड भनेको डेन्सिटी अफ वाटर। त्यसपछि अफ थ्रस्ट डिपेन्ड्स अन द एक्सेलेरेसन ड्यू टु ग्रेभिटी। अफ थ्रस्ट डाइरेक्टली प्रोपोर्सनल टु एक्सेलेरेसन ड्यू टु ग्रेभिटी। यहाँ छ कि छैन चेक गरौँ। अनि सो इफ लिफ्ट इज एक्सेलेरेटेड डाउनवर्ड, जति बेला लेस देन जी छ त्यति बेला अफ थ्रस्ट के हुन्छ अरे, अफ थ्रस्ट इन रो डब्लु जी माइनस ए हुन्छ। र फ्री फलको केसमा के हुन्छ अरे, अफ थ्रस्ट 0। यसको लागि बुझ्नको लागि डियर स्टुडेन्ट्स हामी यहाँ एउटा लिफ्ट बनाऊ। लिफ्टमा तपाईले एक्सपेरिमेन्ट गरिरहेको लिक्विड छ जसले अफ थ्रस्ट दिन्छ। अफ थ्रस्ट दिएको बेलामा जसले अफ थ्रस्ट दिइरहेछ, त्यति बेला लिफ्टमा हामी यो राख्यौँ भने यो टेन्सन। अब यो लिक्विडको वेट कतातिर देखाउँछ, तलतिर, जसलाई हामी एमजी भन्छौँ। अब यो एक्सेलेरेट कता छ, डाउनवर्ड। त्यति बेला स्युडो फोर्स कता लाग्छ अरे, एमए कता लाग्छ अरे, माथि। यसलाई हामी स्युडो फोर्स भन्छौँ। स्युडो फोर्स यो एमए। र यति बेला हामीले के देख्छौँ भने इक्विलिब्रियममा छ भने टोटल अपवर्ड फोर्स इक्वल टु के हुन्छ अरे, टोटल डाउनवर्ड फोर्स। सो टोटल अपवर्ड फोर्समा हेर्दाखेरि यो टेन्सन पनि छ माथि र स्युडो फोर्स पनि छ माथि, अनि टोटल डाउनवर्डमा हेर्दाखेरि वेट मात्रै छ एमजी। सो यो हामीले लिँदाखेरि के हुन्छ अरे, टी इज इक्वल टु वेट माइनस एमए लियौँ। र एमए एमजी हो, यो एमजी, यो एमए। एम कमन लिदियौँ भने जी माइनस ए हुन्छ। र यो हामी कुन मास लिइरहेछौँ भने डिस्प्लेस्ड मास लिइरहेछौँ। सो डिस्प्लेस्ड मास भनेको मास अफ डिस्प्लेस्ड वाटर र भोल्युम अफ डिस्प्लेस्ड वाटर इन्टु डेन्सिटी अफ वाटर क्याल्कुलेट गर्न सक्छौँ। सो यसलाई हामी भोल्युम अफ डिस्प्लेस्ड वाटर डेन्सिटी अफ वाटर जी माइनस ए लेख्न सक्छौँ। र टेन्सनलाई नै के भन्छौँ हामी, न्यू अफ थ्रस्ट भन्छौँ, न्यू अफ थ्रस्ट। सो न्यू अफ थ्रस्ट क्याल्कुलेट गर्दा डियर स्टुडेन्ट्स भोल्युम अफ डिस्प्लेस्ड वाटरलाई नै हामी के भन्छौँ, यदि बडी छ भने भोल्युम अफ डिस्प्लेस्ड वाटर छ भने या बडी यसरी छ भने जति पार्ट पानीभित्र छ त्यति नै भोल्युम अफ डिस्प्लेस्ड वाटर हुन्छ। सो भोल्युम इन पनि लेख्न सक्छौँ र यसलाई लेख्दा हामी के भन्छौँ, भोल्युम इन। अनि डेन्सिटी अफ वाटरलाई रो डब्लु, अनि यो भनेको जी माइनस ए। अब यो केसमा हेर्नुहोस् त, न्यू अफ थ्रस्ट क्याल्कुलेट गरिसकेपछि न्यू अफ थ्रस्टमा यो फ्री फल भयो। के भयो, फ्री फल। र फ्री फलको बेलामा के हुन्छ डियर स्टुडेन्ट्स, यो केसँग इक्वल हुन्छ भने जी सँग इक्वल हुन्छ। फ्री फलको बेलामा जति बेला एयर रेजिस्टेन्स नेग्लेक्ट गरेको हुन्छ त्यो कन्डिसनमा हेर्यो भने डियर स्टुडेन्ट्स के हुन्छ, ए इक्वल्स टु के हुन्छ भनेदेखि जी हुन्छ। एक्सेलेरेसन ड्यू टु ग्रेभिटी र एक्सेलेरेसन सेम हुन्छ। र एक्सेलेरेसन ड्यू टु ग्रेभिटी र एक्सेलेरेसन सेम भयो भने त्यो केसमा हेर्नु त जी माइनस ए छ। यसको मतलब ए के छ अरे, जी भन्दा सानो छ यति बेला फल हुँदा। तर फ्री फल भयो भने ए इक्वल टु के हुन्छ, जी हुन्छ। त्यति बेला फर्स्टको भ्यालु के हुन्छ, 0। त्यति बेला अफ थ्रस्ट कति हुन्छ, 0। त्यो कुरा सम्झिराख्नु होला, यो जाँचमा आउने क्वेसन आइराखेको हुनाले यसलाई हामीले डिस्क्राइब गर्यौं। प्रकाशी कहाँ नबुझ्नु बारे, इक्वल भोल्युम अफ वाटर बुझेन। कुन इक्वल भोल्युम अफ वाटर बुझ्नु भएन। यहाँ यदि कम्प्लिटली डुबिया छ भने त्यो इक्वल भोल्युम अफ वाटर भयो। यदि तपाईले बडीलाई पार्सियली राख्नुभयो भने, पार्सियली पानीमा डुबाउनु भएको छ भनेदेखि त्यति बेला हेर्नुस् त यति पार्ट मात्रै पानी भित्र छ भने यो भोल्युम अफ द इनसाइड हो कि हैन, बुझ्नुभयो। यसलाई हामी भोल्युम इनसाइड भन्यौं। र यो जति पार्ट पानीमा डुबेको छ त्यति नै पास यसको भोल्युम अफ डिस्प्लेस्ड वाटर हुन्छ यहाँ VW।
त VW अहिले भनेको V इनसाइड पार्ट हो कि हैन? अब जति बेला कम्प्लिटली राख्नुभयो त्यति बेला भोल्युम अफ डिस्प्लेस वाटर भोल्युम अफ बडीसँग इक्वल भएन भने? क्लियर भयो? अब क्लियर भयो? क्लियर भयो भने यस लेख्नुस् फास्ट। ओके, त यसरी हेर्दाखेरि डियर स्टुडेन्ट्स हाम्रो क्वेशन के आउँछ भने द फोर्स अफ बायन्सी डिपेन्ड्स अपन, फोर्स अफ बायन्सी भनेको अफ थ्रस्ट हो। सो अफ थ्रस्ट डिपेन्ड्स केमा गर्छ? सेप अफ द बडीमा गर्छ? गर्दैन। मास अफ द बडीमा गर्छ? गर्दैन। मास अफ द लिक्विड यस गर्छ, त्यही भएर आन्सर के हुन्छ अरे सी। अब डी पनि चाहिँ पढौँ। द डेप्थ टु व्हिच द बडी इमर्स, यहाँ ध्यान दिन्छ यो कति डेप्थमा छ त्यसमा अफ थ्रस्ट डिपेन्ड गर्यो र गरेन। सो यो पनि आन्सर हुँदैन। सो सुइटेबल आन्सर हाम्रो के छ अरे सी। यसरी क्वेशन आउने हो यो च्याप्टरबाट र एक्सेलेरेसनको बेलामा पनि यसरी आउँछ। ल स्क्रिनशट लिदिनु होला। डी आन्सर हुँदैन, सी हो। सी हो, द मास अफ द लिक्विड डिस्प्लेस। यहाँ हेर्नुस् त अफ थ्रस्टको बेलामा अहिले पनि मैले लेखिरहेको छु मास अफ डिस्प्लेस्ड वाटर। अफ थ्रस्ट भनेको मास अफ डिस्प्लेस्ड वाटर, यहाँ पनि छ। यहाँ भनिसकेको छ मासमा साइजमा बडीकोमा डिपेन्ड गर्दैन अनि सेपमा पनि गर्दैन। ध्यान दिनु होला, सेपमा पनि डिपेन्ड गर्दैन, मास अफ द बडीमा डिपेन्ड गर्दैन अनि डेप्थमा पनि डिपेन्ड गर्दैन। ओन्ली केमा डिपेन्ड गर्छ? मास अफ द लिक्विड डिस्प्लेसमा गर्छ। त्यसपछि अब प्रिन्सिपल अफ फ्लोटेसनको बारेमा कुरा गर्छौं। प्रिन्सिपल अफ फ्लोटेसनको बारेमा कुरा गर्दा सबभन्दा पहिले हामी अघिले आर्किमिडीज प्रिन्सिपलमा के कुरा गर्यौं भनेदेखि जुन लिक्विडले कुनै पनि बडीलाई यदि भेसल भित्र राख्यो भने, भेसल भित्र राख्यो यो बडी छ, यो बडी छ भोल्युम अफ बडी र यसलाई जति बेला डेन्सिटी अफ बडी गिभेन छ यसको त्यति बेला भोल्युम अफ बडी र डेन्सिटी अफ बडी दुईटा गिभेन छ भने त्यति बेला यसको वेट अफ द बडी पनि गिभेन हुन्छ नि। जब यसलाई हामी पानीमा राख्छौं, पानीमा राख्छौं, पानीमा राख्दाखेरि यो कुरा ध्यान दिनु पर्यो, यो पुरै डुबेको छ कि थोरै डुबेको छ कि तल बेसमा छ कि, यो कुराहरू देखाउँदाखेरि फिगर 1 ले के देखाएको छ? सिङ्क। यो सिङ्क देखायो र यो केसमा जति बेला फ्री सर्फेस देखिरहनु भएको छ हामीले यो देखेको, त्यस्तो केसमा यसलाई के भन्छ? सेकेन्ड फिगरमा के भन्छ भनेदेखि यसलाई जस्ट सिङ्क, जस्ट सिङ्क र यसैलाई के भन्छ? अथवा जस्ट फ्लोट, जस्ट फ्लोटिङ पनि भन्छ है, जस्ट फ्लोटिङ और जस्ट सिङ्क। र जति बेला डेन्सिटी अफ बडी, डेन्सिटी अफ बडी ग्रेटर देन डेन्सिटी अफ वाटर हुन्छ, सपोज तपाईले आइरनलाई पानीमा राख्नु भने के हुन्छ? ठ्याक्कै बेसमा जान्छ। कहाँ जान्छ? ठ्याक्कै बेसमा जान्छ र ठ्याक्कै बेसमा गइसकेपछि यो बेसमा बसेको र यति बेला के हुन्छ भनेदेखि वेट अफ बडी ग्रेटर देन के हुन्छ अरे अफ थ्रस्ट, सो बसेको र यसै बेला फेरि के हुन्छ भनेदेखि, यसै बेला फेरि के हुन्छ भनेदेखि भोल्युम अफ जुन डिस्प्लेस्ड वाटर छ त्यो भोल्युम अफ केसँग इक्वल हुन्छ भनेदेखि, भोल्युम अफ केसँग इक्वल हुन्छ भनेदेखि भोल्युम अफ बडीसँग। र यो क्याल्कुलेट गर्नु पर्यो न्युमेरिकलमा भने मास अफ बडी बाइ डेन्सिटी अफ बडी हुन्छ। अब यहाँ स्टुडेन्टले एउटा कुरा सोध्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ भने त्यो कुरा म यहाँ क्लियर पार्दैछु। यो बडीलाई मैले यहाँ पानी भित्र राखेँ, पानी भित्र राख्दाखेरि यो कति पार्ट अहिले डुबिरहेछ थाहा छैन, पुरै पार्ट पनि डुब्न सक्छ, थोरै पनि डुब्न सक्छ। त पहिला यो नराख्दाखेरि इनिसियल लेभल यो थियो वाटरको, यसमा जब राखिसकेपछि बडीलाई राख्यो भने यो लेभल बढ्यो, यो लेभल बढेपछि यसलाई हामी फाइनल भन्यौं। ध्यान दिनु होला। त यो बडीको जुन सेन्टर छ त्यसलाई सेन्टर अफ ग्राभिटी भन्छ र जुन यो लिक्विड डिस्प्लेस भएको छ, डिस्प्लेस लिक्विडको जुन सेन्टर छ, डिस्प्लेस लिक्विडको जुन सेन्टर छ, डिस्प्लेस लिक्विडको जुन सेन्टर छ त्यसलाई सेन्टर अफ बायन्सी भन्छ। डिस्प्लेस लिक्विडको सेन्टरलाई के भन्छ अरे? सेन्टर अफ बायन्सी भन्छ। बडीको सीजी भनेको जहाँबाट ग्राभिटी तल लाग्ने हो, यदि हामी उभिएको छ भने हाम्रो अम्बिलिकलमा लाग्छ के अरे ग्राभिटी लाग्छ भने हाम्रो अम्बिलिकल हाम्रो बडीको लागि सीजी हो। तर डिस्प्लेस लिक्विडको जुन सेन्टर हुन्छ त्यो सेन्टरलाई हामी के भन्छौँ अरे? सेन्टर अफ बायन्सी भन्छौँ। क्लियर भयो? अब त सेन्टर अफ बायन्सी भन्दा माथि के लाग्छ अरे? अफ थ्रस्ट लाग्छ। यो बडीको सेन्टर यहाँ सीजी छ भनेदेखि सीजी भन्दा तल के लाग्छ अरे? वेट लाग्छ। सेन्टर अफ ग्राभिटीको ठ्याक्कै तल के लाग्छ भने? वेट लाग्छ।
त यसको मतलब यो के हो रे सीजी सीजी यो सीजी हो र यो अफ थ्रस्ट लाग्ने जुन पोइन्ट छ त्यो पोइन्टको नाम के हो रे सेन्टर अफ बाइन्स अब क्लियर भयो होला छरङ्ग भयो सुभाषी चाँड लेख्नुस् फास्ट क्लियर भयो भने अगाडि बढ्नुपर्छ ओके अनि त्यसपछि अब हेर्नु है डेन्सिटी अफ बडी ग्रेटर देन डेन्सिटी अफ वाटर भने बडी सिङ्क भयो त्यति बेला वेट चाहिँ अफ थ्रस्ट भन्दा ठुलो थियो यसमा के थियो भने होल भोल्युम अफ द बडी पानी भित्र छ वाटर भित्र छ भने दुवै इक्वल भयो र त्यति बेला भोल्युम अफ डिस्प्लेस वाटर क्याल्कुलेट गर्नु पर्यो भने भोल्युम अफ बडीसँग हो तर भोल्युम अफ बडी गिभन छैन भने हामी के युज गर्न सक्छौँ मास अफ बडी बाइ के युज गर्न सक्छौँ डेन्सिटी अफ बडी र यसको बेस्ट एक्जाम्पल हामी आइरन भनेको थियो अघि त्यसपछि अगाडि बढ्यो भने डियर स्टुडेन्ट सेकेन्ड फिगरमा हामी बढ्यो भने यति बेला के हुन्छ अरे डेन्सिटी अफ बडी इक्वल्स टु डेन्सिटी अफ वाटर हुन्छ र यो केसमा के हुन्छ अरे वेट अफ द बडी इक्वल्स टु के हुन्छ अरे अफ थ्रस्ट र यो केसमा पनि तपाईलाई म भन्दैछु यसमा पनि के हुन्छ अरे भोल्युम अफ डिस्प्लेस वाटर जुन भोल्युम अफ बडीसँग इक्वल हुन्छ किनकि माथिको सर्फेस मात्रै हामीले हेर्ने हो भित्रको पुरै सर्फेस हेर्नु त पानी भित्र छ बडीको पुरै सर्फेस कहाँ छ अरे पानी भित्र छ होल बडी इनसाइड द केचर वाटर छ तर अप्पर सर्फेस चाहिँ देखिरहेको छ खोलामा कहिलेकाहीँ तपाईँ देख्नु होला बाढी आएको बेलामा पहाडबाट माउन्टेन रिजनबाट के हुन्छ अरे दाउराहरू ल्याइरहेको हुन्छ र कहिलेकाहीँ सानो माथिको सर्फेस हेरेर के जान्छ अरे मान्छे त्यसलाई क्यारी गर्न जान्छ बटुल्न जान्छ भनेपछि त्यस्तो केसलाई हामी के भन्छौँ भनेदेखि कुन थर्ड केस गर्ने हो फेरि थर्ड केस गरेकै छैन थर्ड केस आएकै छैन अहिले कुन थर्ड केस गर्ने हो भन्नु त धीरजी चाँडै भन्नुहोस् कुन थर्ड केस छ र यहाँ म थर्ड केसको नामै ल्याएको छैन धीरज सर ओके बोल्नु भएन भने निड्स ओके भनेपछि सेकेन्ड फिगरमा हामी कुरा गर्दाखेरि जस्ट सिङ्क र जस्ट फ्लोटमा गऱ्यो भने त्यति बेला डेन्सिटी अफ बडी इक्वल्स टु डेन्सिटी अफ वाटर हुन्छ र यति बेला वेट अफ द बडी इक्वल टु अफ थ्रस्ट हुन्छ भन्नुको मतलब बडीको वेट जति हुन्छ त्यति नै वेट के हुन्छ अरे अफ थ्रस्ट लागेको हुन्छ यसमा र त्यति बेला भोल्युम अफ डिस्प्लेस्ड वाटर इज इक्वल टु भोल्युम अफ बडी हुन्छ र भोल्युम अफ बडी फेरि क्याल्कुलेट गर्नु पर्यो भने मास अफ बडी बाइ डेन्सिटी अफ बडी गरेर हामी क्याल्कुलेट गर्न सक्छौँ यसैमा म तपाईँलाई भनिदिन्छु फेरि है यदि दुईटा बडी भएको भए टु बडिज भएको भए त्यति बेला तपाईँले V1 प्लस V2 लेख्नुपर्छ ध्यान दिनुहोस् है मजाले न्युमेरिकलको बेलामा के दिनुपर्छ अरे न्युमेरिकलको बेलामा के लेख्नुपर्छ अरे V1 प्लस V2 लेख्नुपर्छ र V1 भनेको के हो अरे मास 1 बाई डेन्सिटी ρ1 हो त्यस्तै V2 भनेको मास 2 बाई के हो अरे ρ2 हो यो चाहिँ याद राख्नु होला है भोल्युम अफ डिस्प्लेस्ड वाटरको केसमा एउटा बडीको डेन्सिटी मास बाई अर्को बडीको डेन्सिटी अनि अर्को मास बाई अर्को डेन्सिटी गर्नुभयो भने भोल्युम अफ डिस्प्लेस्ड वाटर आउँछ कति बेला इफ टु बडीज इन जस्ट फ्लोटको कन्डिसनमा भयो भने टिपी राख्नुहोस् है सजिलो हुन्छ न्युमेरिकल गर्दा नत्र गाह्रो हुन्छ यो ध्यान दिनुहोस् न मैले अघि के भनेको थिएँ कुनै पनि बडी एयरमा राख्नुभयो भने त्यति बेला यसको सेन्टरलाई हामी सीजी भन्छौँ जहाँबाट जी तल लाग्यो भने वेट इज इक्वल टु एमजी हुन्छ यो बडीको लागि हो यो भोल्युम अफ बडी छ डेन्सिटी अफ बडी छ भने त्यति बेला बडीको लागि अब यो बडीलाई तपाईले बिकरमा राख्नु भएको छ जहाँ चाहिँ के छ अरे वाटर छ यो वाटर भएको बेलामा यो वाटर हो र अब यो बडीलाई तपाईँ यहाँ राख्नुभयो भने यो बडी राख्ने बित्तिकै तपाईँ ध्यान दिनुहोस् पहिलाको इनिसियल सर्फेस यो हो यो इनिसियल सर्फेस हो अब यो बडीलाई पानीमा राख्नु भने यो बडीले के गर्छ यति फाइनलमा पुर्याउँछ यो फाइनलमा पुर्याएपछि यो पार्ट चाहिँ हेर्नुहोस् त यो ध्यान दिनुहोस् त यति यो सबै डिस्प्लेस्ड वाटर हो सबै डिस्प्लेस्ड वाटर भयो भने डिस्प्लेस्ड वाटरको सेन्टरलाई के भन्छ भनेदेखि यो यसलाई सीबी भन्छ सेन्टर अफ बायन्सी
र सीजी बाट डाउनवर्ड वेट लाग्छ भने सीबी भन्दा माथि के लाग्छ रे अप थ्रस्ट लाग्छ। अब थर्ड केसको कुरा गरौँ, यो क्लियर भइसक्यो। थर्ड केसको कुरा क्लियर गर्यो भने यहाँ थर्ड फिगर हामीले डियर स्टुडेन्ट्स यहाँ राख्यो भने यसमा के हुन्छ भने जुन यो बडी छ त्यति बेला हामी बेस्ट एक्जाम्पल आइस लिन सक्छौँ। आइस र वाटर, आइस इन वाटर गऱ्यो भने हामी बेस्ट एक्जाम्पल लिन सक्छौँ यो फिगरको लागि, बेस्ट एक्जाम्पल। र यति बेला तपाईँले देख्नुभयो होला डेन्सिटी अफ आइस, डेन्सिटी अफ आइस जुन छ एक्जाम्पलमा हेर्नु भने लेस देन डेन्सिटी अफ वाटर हो। किन सिजिएसमा सजिलोको लागि कुरा गर्ने हो भने डेन्सिटी अफ आइस कति हुन्छ भनेदेखि 0.9 ग्राम बाई सिएम क्युब हुन्छ, तर डेन्सिटी अफ वाटर 1 ग्राम बाई सिएम क्युब हुन्छ डियर स्टुडेन्ट्स। यसको मतलब आइस पानीमा फ्लोट गर्यो भने ठ्याक्कै यो पार्शियल फ्र्याक्सन भएको देखिन्छ, ठ्याक्कै पार्शियल फ्र्याक्सन देखिन्छ। र यति बेला के हुन्छ डियर स्टुडेन्ट्स, वेट अफ द बडी के हुन्छ अरे लेस देन के हुन्छ अरे अफ थ्रस्ट। यसको मतलब अफ थ्रस्ट धेरै हो। र यस्तो केसमा के हुन्छ भने जुन भोल्युम अफ डिस्प्लेस्ड वाटर छ, जुन भोल्युम अफ डिस्प्लेस्ड वाटर छ यहाँ VW, त्यो VW के हुन्छ भनेदेखि बडी जुन पानी भित्र छ त्योसँग बडीको जति पार्ट पानी भित्र छ त्योसँग मात्र इक्वल हुन्छ र टोटल बडीको भोल्युम भन्दा यो सानो हुन्छ। त्यसकारण फ्र्याक्सनल पार्ट के हुन्छ अरे पानी भित्र र त्यसकारण फ्र्याक्सन पार्ट के हुन्छ अरे वाटर भन्दा बाहिर हुन्छ, एयरमा हुन्छ। भन्नुको मतलब डेन्सिटी अफ आइस थोरै भएकोले वाटर भन्दा आइसको थोरै पार्ट पानीमा हुन्छ र थोरै पार्ट कहाँ हुन्छ अरे, बाँकी पार्ट कहाँ हुन्छ अरे एयरमा। त यसको बारेमा क्याल्कुलेसन पनि आइरहेको हुन्छ, क्याल्कुलेसन पनि आइरहेको हुन्छ। त्यसको लागि हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामीलाई यहाँ हेर्नुहोस् त ध्यान दिएर, अ बडी इज जस्ट फ्लोटिङ इन अ लिक्विड if the body is pressed downward and released then it will be के होला त हामी सेकेन्ड फिगरको कुरा यहाँ ल्याउँछौँ। बडीलाई हामी जस्ट फ्लोटिङको कन्डिसनमा राख्छौँ। यो वाटर लेभल हो, यो जस्ट फ्लोटिङ हो, यो तलको सबै पानी हो। अनि त्यति बेला यसलाई हामी प्रेस्ड गर्छौँ डाउनवर्ड। डाउनवर्ड प्रेस गर्छौँ। डाउनवर्ड प्रेस गर्यो भने त्यति बेला यो तलतिर गयो भने यो एक्स्ट्रा लिक्विड अट्याच अन द फ्री सर्फेस। त जति बेला प्रेस गरेको छैन त्यति बेला वेट इज इक्वल टु अफ थ्रस्ट थियो। इनिसियलमा त यो थियो, फ्लोट भएको बेलामा, जस्ट फ्लोटिङको बेलामा, जस्ट फ्लोटिङको केसमा, जस्ट फ्लोटिङको केसमा जब हामीले प्रेस गर्यौँ, प्रेस्ड गर्यौँ भने के हुन्छ भने त्यति बेला एक्स्ट्रा liquid or water attached on free surface, your free surface of the body, attached on free surface of the body and net weight कतारिङ डाउनवर्ड, net weight downward of the body के हुन्छ अरे is greater than upthrust. अब वेट ठुलो भयो भने फर्स्ट फिगर जस्तो हुन्छ अनि यो के हुन्छ अरे सिङ्क हुन्छ। त्यसकारण यो कहाँ हुन्छ अरे सिङ्क हुन्छ। यो ब्याक हुँदैन, के हुँदैन, ब्याक हुँदैन, यो अक्सिलेट पनि हुँदैन अनि रिमेन्स इन न्यू पोजिसन पनि हुँदैन। फास्ट लिनेहरूलाई लास्टमा देखाउने हो, पढाइरहेको बेलामा मुड चेन्ज गर्नु भएन, एकैछिन जस्ट अ मिनट। अनि त्यसपछि अर्को हेर्नुहोस् है, फ्र्याक्सनको क्वेसनमा यहाँबाट डियर स्टुडेन्ट्स आउँछ। मैले आइसको कुरा गरेको थिएँ। यदि आइसलाई पानीमा राख्नुभयो भने, आइसलाई पानीमा राख्नुभयो भने यस्तो कन्डिसन आउँछ। यसको अलिकति पार्ट एयरमा हुन्छ, यति पार्ट कहाँ छ अरे एयरमा, अनि यति पार्ट कहाँ छ अरे वाटरमा, इन वाटरमा इन एयरमा। र यो के हो डियर स्टुडेन्ट्स, आइस हो, यो के हो वाटर। हामीलाई थाहा छ इन वाटर लेखेपछि। अब हामीलाई क्वेसन यहाँबाट के आइरहेको हुन्छ डियर स्टुडेन्ट्स, द फ्र्याक्सन अफ आइस, फ्लोटिङ
फ्लोटिङ आइस इनसाइड वाटर भनेर क्वेसन आइरहेको हुन्छ। त्यो यसको लागि क्वेसन आयो भने डियर स्टुडेन्ट्स आन्सरको चोइसमा मानौ अनिताले भन्छ 1/10, विनिताले भन्छ 9/10, चम्पाले भन्छ 3/4, डोलीले भन्छ 2/3। अब व्हिच वान इज आन्सर? ल भन्नु त कुन होला आन्सर? सम्झना जी कुन बी भन्नुभयो? मैले कुरै बुझेन। 9/10 अहिलेको बी भन्नुभयो। ओके गुड। सो हाम्रो आन्सर के आउँछ अरे? बी आउँछ। अब हेर्नु है एकैछिनमा आन्सर आउँछ। द फ्र्याक्सन अफ फ्लोटिङ बडी इनसाइड द वाटर भन्यो भने डियर स्टुडेन्ट्स के गर्ने भने यसको लागि एकदम फास्ट वाटरको फ्र्याक्सन सोधेको छ भने फ्र्याक्सन इन वाटर सोधेको छ भने लेस बाई मोर गरिदिनु होला। हेर्नु है एकदम फास्ट लेस बाई मोर गरिदियो भने डियर स्टुडेन्ट्स के आन्सर आउँछ भने फ्याक्ट हेर्नुहोस् त आइसको लेस छ डेन्सिटी, यो आइसको डेन्सिटी हो, यो मोर वाला डेन्सिटी कसको? वाटरको। सो आइसको डेन्सिटी कति छ भने 0.9 छ, वाटरको डेन्सिटी 1 छ भने डेसिमल हटाउनु भयो भने यहाँ 10 थपिन्छ। सो हाम्रो आन्सर के हुन्छ अरे? 9/10। हाम्रो आन्सर के हुन्छ अरे? 9/10। ध्यान दिनुहोस् है मैले के सिकाएँ? लेस बाई मोर फ्र्याक्सन इन वाटर भन्यो लेखिहाल्नुहोस्। हेर्ने बित्तिकै फ्याक्ट थाहा हुन्छ। सी वाटरमा गए पनि तपाईँ सी वाटरमा गयो भने पनि आइसको डेन्सिटी बाई डेन्सिटी अफ सी वाटर लेखिदिनु होला। आइसलाई पानीमा डुबायो भने आइसलाई पानीमा डुबायो भने आइसको केही पार्ट पानीभित्र हुन्छ भने केही पार्ट पानीभन्दा बाहिर हुन्छ। र त्यति बेला हामीलाई क्वेसन सोध्छ, के क्वेसन सोधिरहेको छ भने द फ्र्याक्सन अफ फ्लोटिङ आइस इनसाइड वाटर सोध्यो भने त्यो कसरी क्याल्कुलेट गर्ने भने मैले भर्खर भने कि तपाईँ त्यति बेला के गर्नुहोस् भने फ्र्याक्सन निकाल्दा कहाँको? वाटरको निकाल्दा वाटरको फ्र्याक्सन निकालिरहनु भएको छ भने लेस बाई मोर गरिदिनुहोस्। सो कसको डेन्सिटी लेस छ? आइसको डेन्सिटी लेस छ, वाटरको डेन्सिटी मोर छ। सो आइसको डेन्सिटी कति हुन्छ? 0.9 सिजिएसमा र वाटरको डेन्सिटी 1 हुन्छ डियर स्टुडेन्ट। सो डेसिमल हटाउने बित्तिकै यहाँ के आउँछ? 0 आउँछ र हाम्रो आन्सर यो डेसिमल हट्यो त कति आन्सर आयो भने 9/10 आयो। यो 9/10 कहाँ भयो? पानी भित्र। यसको मतलब यो भित्र कति छ अरे? 9/10 छ। अब बाहिरको निकाल्नु पर्यो भने एज अ होल बडीलाई हामी 1 मान्छौँ र एयरको निकाल्नु पर्यो फ्र्याक्सन इन एयर निकाल्नु पर्यो भने डियर स्टुडेन्ट्स होल माइनस कति गर्छौँ? लेस बाई मोर। र लेस बाई मोरको रेसियो हाम्रो कति आएको थियो? 9/10। सो हाम्रो आन्सर कति हुन्छ डियर स्टुडेन्ट्स? 1/10। एयरमा सोध्यो भने 1/10, वाटरमा सोध्यो भने 9/10। र यो के युज गरेर गरे हो भने ल अफ फ्लोटेसन युज गरेर गरे हो डियर स्टुडेन्ट्स। त एउटा कुरा याद गर्नुहोस्, अब जाँचमा क्वेसन सोध्छ के सोध्छ भने प्रिन्सिपल अफ फ्लोटेसन डिपेन्ड्स अपन, लेख्नुहोस् त एकचोटि लेख्नुहोस्, 2-3 मिनट बाँकी छ। प्रिन्सिपल अफ फ्लोटेसन डिपेन्ड्स अपन, फर्स्ट चोइस अनिताले भन्छ डेन्सिटी अफ बडी, सेकेन्ड चोइस विनिताले भन्छ डेन्सिटी अफ लिक्विड अथवा फ्लुइड, थर्ड चोइस चम्पाले भन्छ बथ, अनि लास्ट चोइस डोलीले भन्छ नन। सो अब कसको राइट हो? अनिता, बसन्ती, चम्पा, डोली। जहिले पनि डियर स्टुडेन्ट्स यहाँबाट ध्यान दिनुहोस्, डेन्सिटी अफ बडीमा डिपेन्ड गर्छ। यदि डेन्सिटी अफ बडी हेर्नुहोस् त धेरै छ भने त्यो पानीमा डुब्छ। फर्स्ट फिगर अघिको ध्यान दिनुहोस् है, म पल्टाउँछु फेरि। यहाँ ध्यान दिनुहोस्, फर्स्ट कन्डिसन डेन्सिटी अफ बडी ग्रेटर छ भने सिङ्क हुन्छ, डेन्सिटी अफ बडी इक्वल छ भने जस्ट फ्लोट र जस्ट सिङ्क हुन्छ, र डेन्सिटी अफ बडी लेस छ भने पार्सियली के हुन्छ अरे? इन एयर एन्ड पार्सियली इनसाइड द वाटर हुन्छ। सो जहिले पनि प्रिन्सिपल अफ फ्लोटेसन डिपेन्ड्स अपन डेन्सिटी अफ बडी। राइट डाउन। सो अनिताले भनेको राइट हो। जस्ट फ्लोटको मिनिङ के हो डियर स्टुडेन्ट? तपाईँ हामी पानीमा स्विमिङ गर्न जानुभयो भने कसैले डुब्न लागेको बेलामा तपाईँको कपाल देख्यो,
ओए डुब्न लागे बचा भन्यो भने त्यस्तो कन्डिसनलाई जस्ट फ्लोट अथवा जस्ट सिङ्क भन्छ। क्लियर भयो? र रियालिटीमा यस्तो हेर्दा प्राय पाएको हुँदैन। तेलहरूको वाइलहरूको मिक्सर समुद्रमा हाल्यो भने त्यति बेला लेयर लेयर ट्याच हुनुपर्छ। एक्ज्याक्टमा ठ्याक्कै पाउन एकदम गाह्रो छ डियर स्टुडेन्ट्स। ओके गुड, सी यू। र अब के गर्नुहोस् भने भोलि भेटौँला। अहिले के अब तपाईँहरूलाई यो स्लाइड जुन पछिको छ त्यो स्लाइड चाहिँ एकचोटि स्क्रिनसट लिइदिनुहोस्। भोलि भेटौँला। स्क्रिनसट लिइहाल्नुहोस्। आन्सर अनिताले भनेको ए हो। डेन्सिटी अफ बडीमा डिपेन्ड गर्छ। प्रिन्सिपल अफ फ्लोटेसन, ल अफ फ्लोटेसन डिपेन्ड्स अपन डेन्सिटी अफ बडी। यति हो। सेकेन्ड लास्ट एकचोटि गर्दै जानुहोस्। ल सबै सक्यो।